नमस्कार दर्शकबिनहरु, म फेरि पनि उपस्थिति भइसकेको छु एउटा नयाँ भिडियो ल्याएर। र आजको यस भिडियोमा चाहिँ हामी युट्युब च्यानलको लागि फेसबुक पेजको लागि लोगो कसरी तयार पार्ने भन्ने बारे छलफल गर्नेछौँ। कुनै पनि च्यानलको लागि हामी लोगो बनाउन सक्छौँ। गेमिङ च्यानलको लागि होस्, टेक च्यानलको लागि, फिटनेसको लागि, सङ, भिडियोज, एनिथिङ हामी बनाउन सक्नेछौँ। र मैले एउटा लोगो तयार पारेको थिएँ, म हजुरलाई देखाइदिन्छु। थम्बनेलमा यो मैले एउटा गेमिङ च्यानलको लागि चाहिँ लोगो बनाएर राखेको थिएँ। एकदमै आकर्षक देखिन्छ र योभन्दा पनि एकदमै आकर्षक लोगो हामी बनाउन सक्नेछौँ। त्यसको लागि हामीले वेबसाइटमा जानुपर्नेछ। म तपाईलाई त्यो वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि हालिदिनेछु। र वेबसाइटको नाम रहेको छ प्लेस लोगो मेकर। चाहिँ यो एकदमै चलेको वेबसाइट हो। र हुन्छ टाइप योर ब्रान्ड नेम भनेको छ। टाइप अफ ब्रान्ड नेम भनेको तपाईको कम्पनीको नाम या युट्युब च्यानलको नाम यसमा लेख्नुपर्ने छ। जस्तै म लेख्छु टेक नेपाल। नेक्स्ट हेर्नुहोस्, र यसले आफै डिटेक्ट गर्नेछ कस्तो च्यानल भनेर, टेक्नोलोजी भनेर यसले बताइदिएको छ। यदि तपाईको च्यानलको नाम टाइप गर्दा नि यसले बताएन भने तपाईँ सिलेक्ट पनि गर्न सक्नुहुनेछ। जस्तै यता विभिन्न अप्सनहरू दिएको छ। एब्स्ट्र्याक्ट, अल्टरनेटिभ मेडिसिन, आर्किटेक्ट, आर्ट एन्ड क्राफ्ट, बार, यस्तो धेरै अप्सनहरू छ। यता फिटनेसहरू, हेयर स्टाइल, गेमिङ धेरैहरू देखाएको छ। मेरो च्यानल चाहिँ टेक्नोलोजी सम्बन्धी हो, त्यसैले म टेक्नोलोजी चुज गरेर अगाडि बढ्छु। यसले चाहिँ विभिन्न लोगोहरू अपलोडिङ गर्ने हुनाले यो अलि वेबसाइट चाहिँ अलि स्लो छ। त्यसमा आत्तिनुपर्ने कुनै कुरा छैन। ल हुन्छ, यसले लोगोहरू लोड गरिरहेको छ। यसले विभिन्न लोगोहरू लोड गर्नेछ। तपाईले एउटा लोगो चाहिँ चुज गर्नुपर्ने हुन्छ। यता यसको विशेषता चाहिँ चुज ग्राफिक्समा गएर हामीले ग्राफिक्स चाहिँ चुज गर्न सक्छौँ। र मैले यता चाहिँ टेक च्यानल चुज गरेको छु। यो ग्राफिक्स चाहिँ टेक च्यानलको लागि अलि नसो आउन सक्छ, त्यसैले म यसले रिफर गरेको लोगो चाहिँ चुज गर्छु। र तपाईले यो लोगो चुज गरिसके पनि ग्राफिक्स चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म यो लोगो चुज गर्छु फर्स्टको। लोडिङ हुन चाहिँ यसले अलिक टाइम लाग्छ होला। लोडिङ हुँदैछ। जस्तै मैले यो लोगो चुज गरेँ। हामी यसरी ग्राफिक्सहरू, वर्डहरू यसरी मुभ गर्न पनि सक्छौँ हामीले। ल हुन्छ, हामी यहाँ ग्राफिक्स चाहिँ मैले भने चाहिँ हामी ग्राफिक्स चेन्ज गर्न सक्छौँ। विभिन्न ग्राफिक्सहरू रहेको छ, हामी चेन्ज गर्न सक्छौँ। र मसँग अहिले चेन्ज गर्न चाहिनँ मैले। हामी यता फन्टहरू पनि चेन्ज गर्न सक्छौँ यसको। टेक युनाइटेड नेपाल, जस्तै मेरो च्यानलको नाम टेक युनाइटेड नेपाल हो। यो टेक चाहिँ मैले हटाउन चाहेँ, यता हटिसकेको छ। र स्लोगन चाहिँ म राख्छु अल टेक मस्ट नो। यो चाहिँ मेरो स्लोगन रहेको छ। र यता दिएको छ दुईवटा टेक्स्ट फिल्ड दिएको छ। म जस्तै यता नेपालको काटेर यता नेपाल नै लेख्न सक्छु, तर यो चाहिँ अलि नसुहाउन सक्छ। त्यसैले ठिक छ, म माथि नै लेख्छु टेक युनाइटेड नेपाल। तपाईँले चाहिँ यसलाई तल ल्याउन सकिन्छ। यसलाई चाहिँ जता सुहाउँछ त्यहीँ राख्न सक्नुहुन्छ तपाईँले। हुन्छ, अनि हामी त फन्टको कलर नै चेन्ज गर्न सक्छौँ। जस्तै मैले यता येलो राखेर ब्याक गऱ्यो भने यसरी येलो आउँछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यता वाटरमार्क चाहिँ आइरहेको छ। यो वाटरमार्कहरू आइरहेको छ। यो वाटरमार्क चाहिँ हटाउनको लागि तपाईँले पैसा तिर्न सक्नुहुन्छ, पैसा तिर्नुपर्ने हुन्छ यसको लागि। र म तपाईँलाई एउटा एकदमै सजिलो तरिका बताउने छु फ्रीमा वाटरमार्क हटाउनको लागि। जस्तै अब यो लोगो तपाईँले कम्प्लिट गर्नु एडिटिङको लागि भने तपाईँले यहाँ स्न्यापिङ टुलमा गएर यसको स्क्रिनसट लिनु। यसलाई चुज गरेँ, जस्तै म यति चुज गर्छु, चुज गरेँ।
यसलाई चाहिँ म डेस्कटपमा सेभ गरिदिन्छु बाहिर नै। अनि यसलाई म लेख्छु लोगो नेपाल, लोगो नेपालमा मैले यसरी लेखेँ र म ब्राउजरबाट बाहिर आएँ। अब तपाईँलाई चाहिन्छ यहाँ फोटोसप तपाईँले कुनै पनि मोबाइलमा नि एडिट गर्न सक्नुहुन्छ। यो फोटो चाहिँ तपाईँले अलिक फोटोसपको नलेज चाहिँ हुनुपर्छ यसको लागि। र म चाहिँ फोटो चाहिँ ओपन गर्छु। ओपन छ एउटा, म चाहिँ फोटो चाहिँ ओपन गर्छु। त्यसको लागि फोटो लोगो नेपाल भनेर सेभ गरेका छौँ। जस्तो तपाईँ देख्न सक्नुहुन्छ यति चाहिँ वाटरमार्क आइरहेको छ विभिन्न वेबसाइटको वाटरमार्क चाहिँ आइरहेको छ। यो वाटरमार्क हटाउनको लागि तपाईँले चाहिँ वेबसाइटलाई पे गर्नुपर्ने हुन्छ र हामी चाहिँ यसमा पे नगरेर हटाउनु पर्नेछौँ। तपाईँले हामी फोटोसपमा आइसकेपछि तपाईँले यहाँ ब्रस टुल लिनुपर्ने हुन्छ। यसको लागि ब्रस टुल छ, ब्रस टुल लेयर छ। यसको अलिक साइज घटाउँछौँ अलिक ठुलो, ओके इट्स बेटर। र ब्रस टुल लगे तपाईँले यो बाहिरको वाटरमार्क चाहिँ हटाउँछ। तपाईँले अल्ट थिच्नु पर्ने, अल्ट थिचेर एउटा स्पेसिफिक कलर ठाउँमा लेफ्ट क्लिक, माउसको लेफ्ट क्लिक गरेर हामी कलर चुज गर्नेछौँ। एउटा कलर पिक गरेर यसलाई यसरी पेन्ट गर्नेछौँ लेफ्ट क्लिक थिचेर। तपाईँ हेर्न सक्नुहोस् यहाँ हाम्रो वाटरमार्क हटिरहेको छ। यसरी हट्नेछ। म डिपली चाहिँ जाँदैन, अलिकति सकेसम्म हटाउँछु किनकि भिडियो एकदमै लामो हुन सक्छ त्यसको लागि। तपाईँले देख्न सक्नुहुन्छ यसलाई सबै वाटरमार्कहरू हटिसकेको छ र एउटा एकदम ब्युटिफुल लोगो चाहिँ तयार भइसकेको छ हाम्रो। यो चाहिँ मैले एउटा विभिन्न लग्न सक्छु, विभिन्न ग्राफिक्सहरू लग्न सक्छु। हामीले यता धेरै अप्सनहरू रहेको छ र मैले यो चाहिँ एकदम एउटा स्याम्पलको लागि मात्र लगेको। मैले वाटरमार्क कसरी हटाउने तपाईँलाई देखाइसकेँ र मैले यता चाहिँ जुम गरेर देखाएको चाहिँ कुनै ठाउँमा चाहिँ वाटरमार्क चाहिँ अहिलेसम्म देखिरहेको छ। मैले भिडियो लामो हुन्छ भन्ने कारण वाटरमार्क चाहिँ सबै हटाउनु चाहिएन। तपाईँ यसरी चाहिँ हटाउन सक्नुहुन्छ जुम गरेर, एकदमै जुमको अप्सनमा थिचेर तपाईँले सबै वाटरमार्क चाहिँ हटाउन सक्नुहुन्छ। म चाहिँ अहिले त्यो हटाउँदिनँ र यही नै हो। तपाईँले यसरी नै एउटा आकर्षक लोगो 10-15 मिनटमा बनाउन सक्नुहुन्छ। एकदमै आकर्षक लोगोहरू तपाईँले यो वेबसाइट मार्फत चुज गर्न सक्नुहुन्छ। म वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा नि हालिदिनेछु। ल हुन्छ, ओके। तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। थ्याङ्क यू भेरी मच। हामी भेट्नेछौँ अर्को भिडियोमा।